सुरुमा चाहिँ फिजिकल टेस्ट हुँदो भयो, त्यसपछि फिजिकल पछि मेडिकल होइन, त्यसमा पनि राम्रै भयो। त्यसपछि चाहिँ अनि तिनीहरूको अर्को फेज भनेको चाहिँ यो हाम्रो जेनरल नलेज, ओके जेनरल नलेज त्यसमा पनि पास भएको थिएँ म होइन। अनि जेनरल नलेज पछि चाहिँ अर्को फेज भनेको चाहिँ लोकसेवा आयोग, लोकसेवा आयोग। आई थिङ्क जेनरल नलेज र लोकसेवा आयोग चाहिँ एकदम गाह्रो हुन्छ भनेर सुनेको थिएँ मैले। लोकसेवा आयोगमा चाहिँ अनि म कस्तो भयो भने चाहिँ क्लास हुन गएँ के यतापट्टि, अब ठ्याक्कै ब्रिटिस आर्मीको पनि ठ्याक्कै रजिस्ट्रेसन आउने होइन, अनि यताको अनि हाम्रो त्यो लोकसेवा आयोगको जुन फेरि म त काठमाडौँदेखि गएको थिएँ नि त जिके जेनरल नलेजको लागि चाहिँ इक्जाम दिनको लागि होइन, अनि त्यसमा गएर अनि पास भएर आइसकेपछि नेक्स्ट डेट चाहिँ हेर्नुपर्दा चाहिँ लोकसेवा आयोग थियो। अनि त्यसमा चाहिँ अनि चार पाँचवटा इक्जाम थियो क्या, चार पाँचवटा इक्जाम थियो। अनि त्यसमा चाहिँ जाने बेलामा चाहिँ अब फेरि अनि यतापट्टिको डेट क्लास हुन लाग्यो, अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ क्याडेटको चाहिँ त्यो प्रोसेस चाहिँ मैले चाहिँ त्यहीँ छोडेको थिएँ कि। अनि त्यसपछि चाहिँ लोकसेवा आयोग पनि इफ राम्रो भएको भए चाहिँ होइन, लोकसेवा आयोगको चाहिँ रिजल्ट पछि चाहिँ जस्ट फाइनल इन्टरभ्यू हुँदो रहेछ, अनि फाइनल इन्टरभ्यू दिएपछि त्यसपछि चाहिँ बल्ल नाम एनाउन्स त्यति थियो। तर अब मेरो चाहिँ अब त्यहीँ मिस भयो म चाहिँ। ए आई मिन लाइक त्यो नाम आएपछि बल्ल इनिसियल ट्रेनिङ सुरु हुन्छ नि त होइन है, त्यो नाम सुरुमा त्यो ट्रेनिङ अफिसियलको ट्रेनिङ बस्नको लागि चाहिँ जस आफूले चाहिँ त्यो नाम लोकसेवा आयोगसम्म चाहिँ सबै निकाल्नु पऱ्यो होइन त। सबै लिङ्क पायो, अनि त्यसपछि चाहिँ नेपाली आर्मीमा पनि मेरो एक्सपिरियन्स चाहिँ इफ क होइन लाइफमा आउने यहाँ कसैको इफ कसलाई थाहा छैन भने चाहिँ नेपाली आर्मीमा पनि चाहिँ अब हाम्रो चाहिँ नेपालमा चाहिँ कोटाहरू छुट्याइदिँदो रहेछ क्या होइन, मेन कास्टलाई चाहिँ यतिको कोठा। अब म त अब एज गुरुङ होइन, अब आफ्नो मम बाबाले दिनुभएको थरको चाहिँ गुरुङ पाएर चाहिँ त्यो गुरुङ चाहिँ अब जनजातिमा पऱ्यो नि त होइन, गुरुङ मगरहरूको जनजातिमा परेर चाहिँ हामी चाहिँ अब हामी चाहिँ एउटा ओपन कोटाबाट चाहिँ भिड्न पाउँदो रहेछ होइन, प्लस अनि हाम्रो जनजातिबाट पनि हामी भिड्न पाउँदो रहेछ कि, त्यस्तो हुँदो रहेछ है। कसैले चाहिँ अब देखाउनुहुन्छ भने चाहिँ अब आफ्नो वडा कार्यालयबाट चाहिँ जनजातिको चाहिँ प्रमाणित पत्र चाहिँ लिएर गइदिनु। मैले चाहिँ लिएर गएको थिएँ। नाइस नाइस, अब एटलिस्ट उता के अरे एज अ होल जेनरलमा नआए पनि यता कोटा कोटाको अनुसारमा कोटाको हिसाबले होइन, अब त्यहाँ अब आफू कोटा आफ्नो कोटामा चाहिँ टप छ भने त्यहाँबाट पनि आउन सकेन चान्स हुने भयो, मोर चान्स हुने भयो नि त, विच इज रियली गुड। आई थिङ्क त्यो अब सबै जात जाति धर्महरूलाई त्यहाँ होइन इक्वल अपर्च्युनिटी इक्वल सबैजना बराबर होस् भनेर त्यस्तो गरेको होला सायद कोटाको हिसाब होइन। बट अब भनेपछि तिमीले के अरे त्यो लोकसेवा देखाउनुभन्दा त्यस अगाडि चाहिँ तिम्रो ब्रिटिस आर्मीको सेलेक्सन आएर चाहिँ तिमी चाहिँ त्यता छोडेको ठोकिन गएको ठ्याक्क डेट चाहिँ त्यस्तै त्यस्तै नजिक भएर चाहिँ, अनि त्यसपछि अनि यता रजिस्टर गरेर चाहिँ अनि जस मैले चाहिँ ब्रिटिस आर्मीमा चाहिँ अब जस नेपालमा भन्दा चाहिँ अब ब्रिटिस आर्मीमा चाहिँ अब फेसिलिटी होइन, अनि त्यसपछि अब जस फरेन अनि थुप्रै कुराहरूले चाहिँ लोभ्यायो होइन, अनि त्यस कारणले चाहिँ जस ब्रिटिस आर्मीमा चाहिँ रजिस्टर गरेँ।